गोर्खाहरूकै हो। अब एउटाले आन्दोलन गर्न आँट्यो अर्कोले विरोध गर्छ, अर्कोले आन्दोलन गर्न अर्कोले विरोध गर्छ। मलाई गोप्य कुरामा अब लुकाउँदैन। हेर्नुहोस् 3 सेप्टेम्बरमा मलाई के भन्यो भने त्यो गलत मेसेज चाहिँ कसरी हो भने त्यसो हो भने त मेजर जुट त 5वटा सङ्गठनभित्र अध्यक्ष त पर्दैन। लेख्ने मान्छे नै उहाँ हो, प्रवक्ता उहाँ हो, सेक्रेटेरिएट उहाँ हो, सबै पोजिसन उहाँकै हो होइन भनेर उहाँले लेखिदिनु भएको भए कुरो सिद्धिन्थ्यो। उहाँले मौखिक रूपमा भनिदिनु तर उहाँले लिखित पठाउनु भएन रहेछ मलाई, र उहाँसँग म यो कुरा गर्नेवाला छु। उहाँले त्यो लेख्ने अधिकार कसले थियो? म लन्डन फर्केपछि यो पब्लिक नै गर्नेवाला छु, उहाँलाई लेख्छु पनि। सेक्रेटेरिएट उहाँ हो र चिफ कोअर्डिनेटर कुनै पनि कुराहरू चिफ कोअर्डिनेटर कृष्णबहादुर राईको थ्रुबाट आउनुपर्छ भनेर पास भएको कुरा हो। उहाँ त एकदम अङ्ग्रेजी राम्रो बोल्ने लेख्ने मान्छे, कि पढ्न जान्नुहुन्न कि उहाँले? नमस्ते, फेरि पनि यहाँलाई स्वागत छ। नेपाल बाहिर बस्ने नेपालीहरूको कथा भनौँ या नेपालमा बस्ने, आज विश्व एउटा सानो गाउँ जस्तो भइसकेको छ। आज यहाँ भएको घटना 3 सेकेन्डमा अर्को ठाउँमा मात्र होइन संसारभरि पुग्छ। कुनै त्यस्तो युग थियो वर्षौँसम्म एउटा खबर आउनको लागि प्रतीक्षा गर्नु पर्थ्यो। सबैभन्दा यसको पीडा नेपालीहरूमा मूलवासीका छोराहरूले भोगे, त्यो बेलायतले गर्दा। न बेलायत हाम्रो देश हो, न के हो, न कस्तो हो, तर पनि बेलायतले हाम्रा युवाहरूलाई पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध लगायत हजारौँ युद्धहरू लडाए। कति कहाँ मरे, के भए, कुन अवस्थामा छन्, कस्तो छन्, त्यसको लेखाजोखा र हिसाब किताब निकाल्ने हो भने सायद नेपालभरिका सबै विद्वानहरूको बुद्धि त्यसमा प्रयोग गर्नुपर्छ होला। विभेदको यति धेरै ठुलो पर्खालहरू बनाएका छन्, गन्न पनि सकिन्न, लेख्न पनि सकिन्न। मैले पटक पटक भनेको छु, यदि लेखिहालियो भने पनि त्यो विश्वको सबैभन्दा ठुलो महाकाव्य हुन्छ र त्यसलाई वर्षौँ वर्ष पढ्न र लेख्न नै लाग्छ। अहिले भूतपूर्व बेलायती सेनामा कार्यरत भूतपूर्व गोर्खालीहरूले 32 वर्षको आन्दोलनमा एउटा ठाउँमा पुर्याएका छन्, सरकार बीच वार्ता गर्ने टेबलमा। यहाँहरूलाई अवगत नै छ, नेपाल सरकारले कुनै पनि इनिसिएटिभ लिँदैन। कर्मचारीको त कुरै नगरौँ, त्यो त तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। त्यही भएर आजको यो दिनमा 70 लाखभन्दा बढी युवाहरू नेपाल बाहिर हुनुहुन्छ। नेपालको अस्तिको जनगणनामा उहाँहरू पर्नुभयो या पर्नु भएन थाहा छैन, तर हामीले 10 वर्षदेखि 3 करोड भनिरहेका जनताहरू त रहेनछ नि त जनगणनामा। यसको मतलब नेपाल बाहिर बस्ने ती 70 लाख युवाहरू यसमा समाहित भएका छैनन् जस्तो लाग्छ। भूतपूर्व गोर्खालीकै कुरामा जाउँ। अब अन्तिम चरणमा पुगेको छ। लगभग वार्ता टोली तयार भइसक्यो। आज यो अन्तर्वार्ता लिइरहँदा मन्त्री परिषदमा लगिँदैछ भने भोलि सम्भवत निर्णय भएर आउनेछ। बेलायतका लागि नवनियुक्त राजदूत ज्ञानचन्द्र आचार्यज्यूको उहाँ राजदूत भएपछि नै यो वार्ता टोली गठन गर्ने सरकारको जुन नीति थियो, आखिर सरकारले त्यही नीति अनुसार गर्यो। न गोर्खालीहरूको सुन्यो, न बेलायतको नै सुन्यो। आज म त्यसै विषयमा यो गहन छलफल गर्नको लागि भूतपूर्व बेलायती गोर्खा सेनाहरूको गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राईलाई हामीले आजको यो स्टुडियोमा निम्त्याएका छौँ, किनकि उहाँ पनि केही लामो समयदेखि यही वार्ता टोली गठन गर्नको लागि काठमाडौँमा हुनुहुन्थ्यो। अब केही दिनमा उहाँ बेलायत फर्किँदै हुनुहुन्छ र यो आजको अन्तर्वार्ताले आजका दिनसम्ममा भएका प्रगति र कठिनाइहरूका केही कुराकानीहरू गर्नेछौँ। स्वागत छ कृष्ण सर, आराम हुनुहुन्छ? एकदम आराम छु, नमस्कार। काठमाडौँमा चिसो छ? चिसो त लन्डन पनि छ र उहाँभन्दा अलिक चिसो फिल भइरहेछ नि। हाम्रो यहाँ तताउने सिस्टमहरू धेरै फरक छ उहाँभन्दा, त्यसले गर्दाखेरि नै हो। अब हामी वार्ताको कुरामा जाउँ न। वार्ता टोली गठन भयो? वार्ता टोली गठन भइसकेको छैन। अहिले चाहिँ जुन प्रक्रियामा छ, हुनुपर्ने वार्ता कमिटी चाहिँ डिसेम्बर को फर्स्ट विक भनौँ या नोभेम्बरको अन्तिमभित्रमा वार्ता कमिटी गठन भएर डिसेम्बरको मिडमा चाहिँ वार्ता सुरु हुनुपर्ने थियो। तर विविध कारणले गर्दाखेरि वार्ता कमिटी गठन हुन सकेन। यसमा म नेपाल सरकारलाई मात्रै दोष दिन्न।
यसमा के भयो भने अब मेरो सोच चाहिँ यसरी हुँदैन। यो सबै संस्थाहरू हामीको एउटा हिमाल चढ्दा चढ्ने बाटो फरक फरक हुन्छ नि भने हरेक संस्थाको आफ्ना आफ्ना सोच अनुसार बढेका हुन्छन्। तर पनि यो समयमा गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले जुन आन्दोलन शिखरमा पुर्यायो त्यो समयमा अब सबै संस्थाहरूले यसलाई विगतमा जे जस्ता उहाँहरूको अवरोधहरू विरोधहरू सानातिना भए पनि यसलाई अहिले सबैले सपोर्ट गरेको अवस्था हो र यो युनाइटेड हुन आवश्यक पनि छ। सबै एक नभइकन यो ब्रिटिसले फेरि पनि चालखेल गर्ने मौकाहरू पाउँथे। यसैमा पहिला पनि एमओडीले धेरै गोर्खाहरू चाहिँ यो हामीले जे दिइरहेछौँ यसमा खुसी छन् तर एउटा सानो समूह सत्याग्रहले मात्र यसलाई आन्दोलन गरिरहेछ भन्ने कुराहरू एउटा रुमर नफैलाएको होइन। त यसरी नै अहिले चाहिँ के भइदियो भन्दाखेरि हाम्रै संस्थाहरूको बिचमा पनि वार्तामा म बस्ने भन्ने भए यसले कति लम्ब्यायो यो कुरा। जस्तो मैले पनि सुने, मैले भन्न त भने पनि छैन, बोले पनि छैन, तर सुनिराखेको छु होइन। सबै सङ्गठनका प्रतिनिधिहरू चाहिँ हामी पनि बस्न पाउनुपर्छ वार्तामा, अनि आमरणकर्ताहरू पनि हामीले पनि आमरण गरेका हौँ, हामीले पनि बस्न पाउनुपर्छ भन्ने कुराहरूले चाहिँ तपाईँको धेरै किसिमको जस्तो लन्डन दूतावासमा भयो, हाम्रो पूर्व राजदूतजी हुँदाखेरिको कुरादेखि अहिले नयाँ राजदूत जाने बेलासम्ममा तपाईँहरूलाई धेरै यो वार्ता कमिटी गठन गर्न अथवा सरकारले चाहिँ वार्ता टोली गठन गरेर चाहिँ क्याबिनेटमा पास गर्न लानलाई चाहिँ अप्ठ्यारो परेर रोकियो भन्ने कुरा चाहिँ मैले सुनेको। कति सत्यमा यो तपाईँ गर्दै हुनुहुन्छ? यो सही कुरा हो र जसमा कि तपाईँको के हो भन्दाखेरि मेन चाहिँ हाम्रो एम के हो, हामीले खोजेको चाहिँ के, वार्तामा जो बसे पनि 200 वर्षको इतिहासमा इतिहास सचिने काम हुन्छ। यो एउटा डिग्निटीको लडाइँ पनि हो होइन। हाम्रो यति लामो मैत्रीपूर्ण सम्बन्ध जुन दुई राष्ट्रको छ, पुरानो सम्बन्ध, यो पनि नबिग्रिने र यसलाई सच्याउनु पर्ने आवश्यक र अब बायोलेट्रल द्विपक्षीय सन्धि गर्नुपर्छ भन्ने अहिले राष्ट्रले पनि खोजिरहेको यो कुरो चलिरहेको अवस्थाहरूमा हाम्रा जति पनि गोर्खा अर्गनाइजेसनहरूले मैले पनि बस्नु पाउनुपर्छ भन्ने चाहिँ यो गलत सोच हो भन्ने मलाई लाग्छ। अब तपाईँले भन्नुभयो यसले रोक्यो नि धेरै दिन होइन, कारण यसरी नै रोकिएको। म नेपाल आएको धेरै भइसक्यो। अब जुन तपाईँले भन्नुभयो हङ्गरी स्ट्राइकरहरूको चाहिँ हो कि होइन भन्दाखेरि मैले भन्ने गरेको छु, जो कि तपाईँको 8 सेप्टेम्बरमा पनि त्योभन्दा अगाडिको 3 कोमा पनि मैले के भने वार्तामै बस्नुपर्छ भने चाहिँ बरु हङ्गरी स्ट्राइकरहरू बस्ने नि, अरू किन बस्ने, एकजना प्रतिनिधि राख्दा भइगयो नि भनेर कुरो गर्ने मान्छे पनि मै हुँ। तर यहाँ के भइदियो भने 3-3 भन्ने प्रस्ताव आयो। नेपाल सरकारबाट 3 जना, ब्रिटिस सरकारको भनेको ब्रिटिस रक्षा मन्त्रालयबाट 3 जना र भूतपूर्व गोर्खा सैनिकबाट 3 जना। त्यसो भएपछि के हुन्छ भने एकजना यसका जो रिपोर्ट लेख्ने एकजना मेजर जुध बहादुर गुरुङ हुनुहुन्छ, उहाँले लेखेको र 2017मा 18मा चाहिँ तपाईँको 22 मार्च 2018मा यो रिपोर्ट पनि दुई राष्ट्रलाई बुझाइएको। अब यो हुन गयो के भने उहाँ पर्छ नै। अब त्यसमा उहाँको जब जिन्दगीमा अस्वास्थ्य पनि हुनसक्छ, उहाँको एसिस्टेन्ट एउटा हुनै पर्छ होइन। अब त्यसमा एकजना हङ्गरी स्ट्राइकर राख्यो भने अर्कोले म पनि बस्नुपर्छ पाउनुपर्छ भन्ने उहाँहरूले पनि कुरो निकाल्नु भयो, निकालिराख्नु भएको पनि छ अहिले। उहाँहरूले पनि हामी बिचमा एउटालाई मात्रै राखिदिनुहोस् न भनेको भए कुरो मिलिसक्थ्यो। र गएको पल्ट पनि मैले यहाँ पनि के प्रस्ताव राखेँ भने म कहिले पनि बस्न चाहदिनँ, यसमा एकजना हङ्गरी स्ट्राइकर राख्थ्यौँ अथवा एकजना जो विडो पनि हुनुहुन्छ होइन, उहाँलाई राख्दा पनि हुन्छ भन्ने कुराहरू पनि भए। र यसो गर्दा चाहिँ यहाँ चाहिँ केही संस्थाहरूले डाइरेक्ट चिठी यहाँ फरेन अफेयरमा पठाएको पनि मैले भेटाएको छु। अब केही संस्थाहरूले पनि अब हामी बस्नु पाउनुपर्छ भन्ने कुराहरू यहाँ दबाब दिइराखेको कुराहरू पनि स्पष्टै छ, मैले भनिराख्नु पर्दैन। यी कुराहरूले गर्दाखेरि अब जुन युरोप हेर्ने जो सचिवज्यूहरू हुनुहुन्छ उहाँहरूको भनाइ पनि ठिकै हो, जागिरै हो उहाँहरूको। अब भने नमान्नु भनेदेखि भोलि अर्को पार्टीको सरकार आउला
उसको जागिर जाला। तपाईहरूले जबसम्म चाहिँ वार्ता कमिटीको कुरा जुन चाहिँ मिलाएर ल्याउनुहुन्न, तिनजना को बस्ने भनेर, तबसम्म हामी अगाडि बढाउँदैनौँ भने। त्यो धेरै समय यही विषयमा रोकियो, धेरै पटक अहिलेसम्म रोकिएको कारण पनि त्यही नै हो। यसै कारणले गर्दाखेरि अहिले पनि हामीले चाहिँ एउटा सोचेर जो बसे पनि यो इतिहास सच्याउने काम गरौँ, यो अन्तिम मौका हो होइन। यसले गर्दाखेरि सबैको उत्तिकै कन्ट्रिब्युट छ। कोही संस्थाले पहिला के गरे होला, कोही संस्थाले के गरे होला, विगतमा आफ्नो जुन चाहिँ योगदानहरू छन्, तर त्यसलाई चाहिँ मान्छेले भुलेर अब यो फल्ना संस्थालाई राख्यो भनेदेखि चाहिँ हुँदैन भन्ने, अर्को संस्थाले फल्नालाई राख्यो भने हुँदैन भन्ने कुरा। जस्तो मलाई प्रस्तावित ल्याउनुहोस् त, लु तपाईँले भन्नुभयो मलाई, मैले त्यो एउटा मेरो नाम चाहिँ राख्नै पर्छ भनेर मात्रै राखेको, नभए त्यहाँ मैले हङ्गर स्ट्राइकरको एकजनाको नाम राखेको थिएँ कि, अनि मेरो नाम लु प्रस्ताव राख्नुहोस् न त, तर म बस्ने विचार चाहिँ छैन भने। तर पनि उहाँ चाहिँ जो 8 सेप्टेम्बरमा बसेको टोलीहरू हाम्रो हुनुहुन्थ्यो होइन, उहाँहरूले त्योलाई मान्नु भएन। त्यो एउटा प्रस्ताव मात्रै हो, त्यो थिएन। तर कुरो कहाँ बिग्रिएको भन्दाखेरि चाहिँ अब म तत्कालीन राजदूत उहाँसँग पनि भेट्नेवाला छु। उहाँले स्पष्ट के भन्नुभएको थियो भने हामी चाहिँ यो 10 जनाको ग्रुप भनेको चाहिँ एउटा निगरानी निर्देशन टोली निगरानी गर्ने मात्रै, इन्क्लुडिङ म पनि हो, हामी पनि हो। तर सत्याग्रह सङ्घर्ष समितिले नै कसलाई राख्ने भन्ने निर्णय गर्ने हो भनेर चाहिँ मलाई भन्नुभयो। अब मैले पनि अब एउटा भनौँ न, ठिक छ, उहाँले विश्वास गर्नुभयो, त्यही अनुसार मैले एकजना चाहिँ को राख्ने पछि भनेर राखिनँ। पछि राख्न सकिन्छ नि त पहिलाकै जस्तो। 2 जनाको नाम चाहिँ मैले पठाएँ होइन। पठाउँदाखेरि त्यो यहाँ पनि आयो, उहाँ पनि फालमा बस्यो। तर यहाँ चाहिँ यहाँका चाहिँ मोफाले चाहिँ के गरिदियो भन्दाखेरि तपाईँहरू 5 वटा सङ्गठनले चाहिँ कसलाई राख्ने भन्ने निर्णय गरेर मात्रै पठाउनुपर्छ भन्ने गलत मेसेज पठाइदियो। त्यो गलत मेसेज चाहिँ कसरी हो भने, त्यसो हो भने त मेजर जुट त 5 वटा सङ्गठनभित्र अध्यक्ष त पर्दैन। लेख्ने मान्छे नै उहाँ हो, प्रवक्ता उहाँ हो, सेक्रेटरिएट उहाँ हो, सबै पोजिसन उहाँकै हो होइन। जुन कि 8 तारिक पनि उहाँलाई र 2 अक्टोबरमा पनि उहाँलाई नै राख्ने भन्ने सबैले साइन गरेको छ। त्यो अनुसार चाहिँ बाँकी 2 जना चाहिँ अब सत्याग्रहका सङ्घर्ष समितिले निर्णय गर्ने नै भनेर उहाँले लेखिदिनु भएको भए कुरो सिद्धिन्थ्यो। उहाँले मौखिक रूपमा भन्नुभयो, तर उहाँले लिखित पठाउनु भएन रहेछ मलाई, र उहाँसँग म यो कुरा गर्नेवाला छु होइन। अस्ति एकपल्ट गरे होइन, मैले त्यही नै भनेको हो, मैले भनि नै राखेको छु। भन्नु मात्र भयो, लेखेर होइन, मन्त्रीलाई म भन्छु, म मन्त्रीहरूलाई पनि भन्छु, सबैलाई भन्न सक्छु, तर मिटिङ कल गर्नुहोस् भन्नुभयो होइन। मिटिङ कल गर्दा मन्त्री कहाँ जाने, कहिले उहाँ कहाँ जाने भनेपछि उहाँसँग मन्त्रीसँग भेटघाट गराउन गाह्रो भयो। त्यस्तो त ढिलाइ भइसक्यो होइन। अब अहिले चाहिँ अड्किएको चाहिँ म सरकारले होइन, यो ढिलाइ भएको चाहिँ भुपु गोर्खाका पनि त्यो 10 जना जो 8 सेप्टेम्बरमा मिटिङमा थियो, यी 8 जनाको कारणबाट यो अहिले रोकिएको छ। जहिले पनि म तपाईँहरूलाई 14-15 वर्षदेखि ध्यान दिइरहेको छु होइन। जहिले पनि केही एउटा सफलताको सिँढीमा पुग्ने बेलामा चाहिँ तपाईँहरूको कोही न कोही एउटा न एउटा किचलो लिएर निकाल्छ। मैले पटक सायद भन्नुहुन्न थियो होला पनि, तर भने पनि छु कि यदि यो विभेदको यो जुन वर्ष लामो हुनुमा मुख्य कारण चाहिँ हामी भुपु गोर्खाली नै हो। गोर्खाहरूकै हो। अब एउटाले आन्दोलन गर्न आँट्यो, अर्कोले विरोध गर्छ, अर्कोले आन्दोलन गर्न अर्कोले विरोध गर्छ। मलाई गोप्य कुरा पनि अब लुकाउँदिनँ। हेर्नुहोस्, 3 सेप्टेम्बरमा मलाई के भन्यो भने त्यहाँभित्रकोले बाहिर मैले कुरा गर्दाखेरि के को आधारमा मिल्ने भने, अब त्यहाँ चाहिँ एउटाले भन्यो तिमीहरूको एउटा अर्गनाइजेसनको अध्यक्ष त यहाँ आउँछ त यहाँभित्र भन्यो। त्यो पनि नाम थाहा भइसक्यो, अहिले नाम म भन्न चाहदिनँ। भित्रसम्म पुग्ने तपाईँ नाम नलिनुहोस्, म लिदिउँला नि त। हजुर, टिकेन्द्र दल देवान साहब नै त हुनुहुन्छ होला नि। म उहाँले पनि भन्दिनँ होइन, उहाँले मलाई भन्दिनँ। त्यसरी चाहिँ त्यो कुराहरू पनि बाहिर निस्क्यो। अहिले मोफामा पनि जस्तो कि 8 सेप्टेम्बरको मिटिङमा के भएको थियो भने
सेक्रेटेरिएट उहाँ हो र चिफ कोअर्डिनेटर कुनै पनि कुराहरू चिफ कोअर्डिनेटर कृष्णबहादुर राईको थ्रुबाट आउनुपर्छ भनेर पास भएको कुरा हो होइन। तर त्यसलाई मानेनन् अहिले। उहाँले चाहिँ खुसी खुसी चिठी जताततै चलाउनु भयो। अहिले मोफामा पनि चिफ कोअर्डिनेटर कृष्णबहादुर राईलाई चाहिँ अथोराइज त थिएन, त्यो जुन चाहिँ प्रस्तावित नामहरू दिनको लागि भन्नुभयो। त्यो यसरी मोफामा लेख्नुभन्दा त त्यो प्रस्तावित नाम कृष्णबहादुर राईले गरेको छ, त्यो त पास त भएको छैन नि त होइन। त्यो नाम चाहिँ कसरी दियो हामीले बुझ्न सकेनौँ भनेर महामहिमज्यू भनेर त तत्कालीन राजदूत लोकदर्शन रेग्मीज्यूलाई पो सोध्नु पर्थ्यो त। मोफालाई पठाउने त होइन नि। मोफालाई पठाएपछि के ल अझै मिलेको छैन, अब कसरी मन्त्री परिषदले पास गर्छ त भन्नुहोस्। कला देखियो उहाँले त्यो लेख्ने अधिकार कसले थियो? म लन्डन फर्केपछि यो पब्लिक नै गर्नेवाला छु, उहाँलाई लेख्छु पनि, म हतपत लेख्दिनँ पनि चिठीहरू। लेख्दाखेरि एउटा त्यो चाहिँ रोजु हुन्छ, एउटा प्रुफ हुन्छ, प्रमाण हुन्छ, काहीँ शब्दहरू बिग्रिन सक्छ भनेर अहिले टिकेन्द्र देवान साहबले जताततै चिठी लेख्दाखेरि भोलि त्यो त हाम्रो प्रमाणको आधार बस्छ नि त। यो तपाईँले लेखेको होइन हो भन्नु पऱ्यो त लेखेपछि त, प्रमाण भएपछि त हो होइन। त्यसले गर्दा यो लेख्ने अधिकार तपाईँलाई कसले दियो? मोफालाई लेख्ने अधिकार बिजिडब्ल्युएसको चेयरम्यानलाई छ। यदि 8 तारिकको कुरालाई उहाँले साइन गर्नुभएको छ त्यहाँ, त्यो कुरालाई बडा अचम्म छ कि तपाईँहरूको सङ्गठनमा नि मान्ने हो भने त उहाँले त्यसरी मलाई पो सोध्नु पर्थ्यो त, ल यस्तो यस्तो भयो तपाईँलाई त्यो प्रस्तावित नाम त लेख्ने अधिकार त थिएन भनेर मलाई पो लेख्नु पर्थ्यो त। किन मोफालाई लेख्यो? अधिकार कसलाई थियो? यसरी काम बिगारिरहेको छ यहाँ धेरैले है। तर म चाहिँ यो समग्र के भने अहिले चाहिँ त्यसो भन्दा पनि अर्कोको विरोध गर्नु भन्दा पनि अब हामी सबैले अब यो आन्दोलन जति 32 वर्ष लाग्यो हाम्रै कारणहरूबाट हो, अब यसलाई अन्त गर्ने हो भने चाहिँ छाती ठुलो पार्नु पर्यो, चाहे जसुकै बसोस् वार्तामा होइन, राम्रो मान्छेहरू बस्नु पर्यो र यो वार्ता सफल गर्नु पर्यो। किनकि 40,000 45,000बाट चाहिँ घटेर आज चाहिँ तपाईँको चाहिँ 14-15 हजारमा झरिसक्यो होइन। 2018मा चाहिँ 22 मार्च 2018मा के भनेर हामी छुटेको भन्दै हाम्रो लेभलले सक्दैन, यो चाहिँ हाई प्रोफाइल उच्च स्तरीय वार्ता कमिटी गठन गरेर मन्त्री लेभलले मात्रै समाधान गर्न सक्छ भनेर 2 राष्ट्रलाई बुझाइएको त हो नि। तर किन यो 5 वर्ष फेरि लम्बियो त? 18, 19, 20, 21, 22, 18 मध्येको 4 वर्ष लम्बियो। कारण किनभने त्यो पनि केही संस्था, म नाम लिन चाहदिनँ, केही संस्थाले आइपिसीको कुरो निकालेर हो। त्यो आइपिसीले त समाधान, हामी त इक्वालिटीको लागि आइपिसीको सवाल यो गर्ने भनेको मेजर टिकेन्द्र दल देवान साहब हो। उहाँले त्यो अन्तर्वार्तामा नि स्वीकारिसक्नु भएको छ, बिजिडब्ल्युएसले हो। अरू कुनै सङ्गठनले आइपिसीको त कुरा निकालेकै छैन। आइपिसी निकाल्ने अधिकार उहाँलाई कसले दियो? त्रिपक्षीय अन्तर्वार्तामा भएको जवाब छ त्यो। त्रिपक्षीय सन्धिमा आइपिसीको कुरा आउँछ? के लेखिया छ? उहाँ त एकदम अङ्ग्रेजी राम्रो बोल्ने लेख्ने मान्छे कि पढ्न जान्नुहुन्न कि उहाँले त्यो आइपिसी 7 को कुरो ननिकालेको भए यो यति 2000 अहिलेसम्म 4-5 वर्ष आउनेवाला थिएन। म सिधा कुरा गर्छु, अहिले पनि आइपिसी 7 को कुराहरू उहाँले निकालिराख्नु भयो अस्तिसम्म। के हो भने तपाईँको इन्टरभ्यू सुने मैले उहाँको, यो त के भने मान्छे मर्दैकै खाँदै गरोस् भनेर। उहाँ को हो र खाँदै गरोस् भन्ने? त्यही त, यो त राष्ट्रको सन्धिको सवाल छ यहाँ। हो, आत्मसम्मानको लडाइँ छ, आत्मसम्मान डिग्निटीको लडाइँ छ। खाँदै गरोस् भने उहाँको भिखारी हो र हामी? माग्नु के हामीलाई पैसा पुगेन दे भन्न खोज्यौँ, हाम्रो अधिकार चाहियो भने। यसले गर्दाखेरि उहाँले यस्ता कुराहरू जवाफ दिन मलाई राम्रै आउँछ है, तर म जवाफ पनि दिन चाहँदैन, उहाँलाई दोष पनि लाउँदैन। किनकि उहाँको दिमागले जस्तो काम गर्छ सबैको दिमाग एउटै प्रकारको हुँदैन नि त। जतिखेर पनि हामी अन्तर्वार्ता गर्ने क्रममा भनौँ न, तपाईँसँग गरौँ अथवा अरू साथीभाइहरूसँग गर्दाखेरि विशेष चाहिँ हामी गोर्खाहरू बिच चाहिँ एकता हुन नसक्नुको कारण नै हामी ढिलो भएको हो र बेलायतले पनि यही चाहन्छ। त्यही चाहन्छ। हुने बेलामा एकजना मान्छेलाई ठक्क बढी मात्रामा प्रयोग भनेको हाम्रो टिकेन्द्र दल देवान साहबलाई नै गर्छ भन्छन् सबैले। किनकि उहाँ नै फरक मत राखेर हरेक पटक आउनुहुन्छ। 2018 को कुरा भयो, 17मा पनि त्यही भएको थियो होइन। आन्दोलन चाहिँ गर्नुहुन्न, उहाँ सपोर्ट पनि गर्नुहुन्न। जब सफलतामा चाहिँ अनि उहाँले अङ्कुश लगाउनुहुन्छ होइन। आफूले आन्दोलन नगरेपछि चुप्पा लागेर बस्दा भइगयो नि त। उहाँलाई कसले चाहिँ अधिकार दिएको छ कि एउटा हामी सारा नेपालीको राष्ट्रको र यो एउटा स्वाभिमानको लडाइँमा उहाँले कहिले पनि आफू आन्दोलन नगर्ने अनि चाहिँ भाँजो हाल्ने काम किन उहाँ गर्नुहुन्छ? त्यही त, उहाँलाई त्यो अधिकार छ।
यो प्रश्न मैले भएको अन्तर्वार्तामा नि गरेको थिएँ, तपाईँले पनि सुन्नुभयो होला। लगभग 25-30 हजार हाम्रो भुपुहरूले यो अन्तर्वार्ता हेर्नु भएको छ फेसबुकमा र यसमा गरेर होइन। उहाँले पनि अब बुझ्नुपर्ने हो, तर उहाँ पनि अब बुझिराख्नु भएको जस्तो लागेन मलाई पछिल्लो गतिविधिमा। म उहाँसँग सम्पर्क गर्ने कोसिस फेरि पनि गर्छु, तर सम्पर्क हुन सकिरहेको छैन। अब हामी फेरि वार्तातिर जाउँ। कहिलेसम्ममा, जस्तो अब तपाईँ जाँदै हुनुहुन्छ लन्डन भनेपछि कहिलेसम्ममा वार्ता टोली चाहिँ गठन भइसक्ने स्थिति छ? वार्ता टोली अब यो एकजना मेजर जुद्धबहादुर गुरुङ साहबको चाहिँ यहाँ क्याबिनेटले पास गर्छ है। र उहाँले मन्त्रीले के भन्नुभएको छ भने हालमा चाहिँ मैले सम्पूर्ण मेजर जुद्धको बाहेक अरू कुराहरू चाहिँ नयाँ नियुक्ति राजदूतलाई नै मैले सुम्पेको छु। र प्रधानमन्त्रीजीले नि यही भन्नुभएको थियो नि। उहाँले हामीलाई स्पष्ट पार्नु भएको छ कि हामीले भन्यौँ उहाँहरू एउटा सचिव लेभलले भोलि सकेन भने चाहिँ के गर्ने त भन्दाखेरि त्यही कारणबाट नै हो। तपाईँहरू ढुक्क रहनुहोस् कि अहिले मै बसेर मेरो लेभलमा मिलेन भने त प्राइम मिनिस्टर लेभल त बस्दैन। त्यस कारणले गर्दाखेरि यो लेभल चाहिँ बसेर मिलेन भने असहज भयो भने म स्वयं उहाँको मिनिस्टर लेभलमा म आफै बस्छु, तपाईँहरू ढुक्क रहनुहोस्, म लेखेर दिन्छु। र मैले जुन अहिले मिनिस्टरको पावर विगतमा के भयो भने यो मेरो लेभलले सकेन भन्ने कुरो आए, सरकारले राजदूतलाई पावर दिएन विगतमा। यसले गर्दाखेरि हाम्रो राजदूत भन्दा नि उताको प्रतिनिधिलाई त्यो पावर दिएको रहेछ होइन। त्यसले गर्दाखेरि अब चाहिँ मेरो पावरै उहाँले युज गर्नु सक्नुहुन्छ। जबसम्म वार्ता सफल हुँदैन तबसम्म उहाँले गर्नुपर्छ। र के कुरोमा अझै दिनुपर्ने कुरा हो, मिल्नुपर्ने कुरामा मिलेन भने मिनिस्टर लेभलमा आयो भने बस्न तयारी छु भनेर उहाँले भनिसक्नु भएको छ। अब तर यो वार्ता सुरु भइसक्ने कुरा चाहिँ एउटा न्यू मात्रै हो। यो राजदूत गएपछि, नयाँ राजदूत गएपछि मात्रै सुरु गर्ने भन्ने न्यू मात्रै हो। तर यहाँ वार्ता कमिटी किनभने नयाँ राजदूत नगई नै उच्च स्तरीय वार्ता कमिटी गठन गरेर सुरु गर्दा भइहाल्थ्यो नि। तर त्यो त भएन, अब राजदूत साहब त जाँदै हुनुहुन्छ। हजुर, त्यो चाहिँ एउटा न्यू चाहिँ के भयो भने नेपाल सरकारलाई पनि कसरी भन्दा नि मैले बुझेको चाहिँ उहाँबाट डेलिगेसन आएकै यहाँको चाहिँ नि मिनिस्टरले भन्नुभयो हामीलाई, तपाईँले हेर्नुहोस् न अहिले पत्रिकामा निस्किरहेको छ यहाँका राजदूत युकेको राजदूतले यहाँ चाहिँ भित्रभित्र चालखेल गरिरहेको अवस्थाहरू पनि हामीले सुनिरहेका छौँ। ती कारणले गर्दाखेरि चाहिँ हाम्रो नमिल्नुको एउटा फाइदा उठाइरहेको छ। र त्यो फाइदाको चाहिँ अहिले यो सम्भावित मलाई त के लाग्छ भने मार्चभित्र पनि यही कायदाले चाहिँ सकिँदैन। यो वार्ता अझै अप्रिल मेसम्म, यो त किन मार्चमा त फेब्रुअरीमा फाइनल गरेर मार्चमा साइन गरेर अप्रिलमा त लागू गर्नुपर्ने हो, किनकि तपाईँको आमरण अनसन तोड्ने बेलामा गरेको सम्झौता त्यही हो। हजुर, तर मार्चभित्रमा यदि वार्ता सकिएन भने कसले कहाँ के रोल खेलेको छ मसँग प्रमाण छ। त्यो आम सभामा सारा चाहिँ भुपुहरूलाई म मुख खोल्नेछु। अहिले चाहिँ म मुख खोल्नेवाला छैन। यस्तो अवस्था पनि छ है? यस्तो अवस्था छ, भुपु भित्रै के आफ्नो अधिकारको लागि। हजुर, एकातिर त्यो छ। म चाहिँ अब भन्नु चाहनुहुन्छ भने को राख्दा ठिक हुन्छ भन्नुहुन्छ भने अहिले म चाहिँ स्पष्ट भन्नु पऱ्यो भने मेजर जुद्ध साहब बसेपछि अब बाँकी 2 जना रहन्छ नि त। 3 जना बस्न पाउँदैन भने पनि 2 जना हङ्गर स्ट्राइकरलाई चाहिँ राख्दै हुन्छ। मेरो तर्फबाट चाहिँ एकदम राख्दै हुन्छ, किनभने लाइफ सेक्रिफाइस त उहाँहरूले गरेको हो नि। हामी 4 घण्टा खान नपाए हामीलाई रिङ्गटा लागेर ढल्छ। मैले मेरो आफ्नो ठाउँबाट चिफ कोअर्डिनेटरको हिसाबले मैले सायद धेरै लोजिस्टिकहरू मिलाएँ, धेरै दुःख गरेँ होला होइन। मेरो ठाउँमा मैले धेरै ठाउँ कुद्नु पऱ्यो होला होइन। मेरो त आफ्नो मैले गरेको दुःख आफ्नो ठाउँमा छ। सबैले आफ्नो आफ्नो पोजिसनमा रहेको आफ्नो कर्तव्य सबैले निभाएको छ कमिटीभित्र। तर एउटा लाइफ नै त्याग गर्छु भन्ने त ठुलो कुरा हो नि त, त्यो त मान्नुपर्छ। उहाँहरू त एउटा चाहिँ हिरो हो नि। यसो हुँदाखेरि म चाहिँ अहिले पनि भन्छु उसले के भन्छ उनीहरू हुँदैन। म चाहिँ मेरो एकदम मलाई प्रेसरमा छ अहिले। हेर्नुहोस् है, म चाहिँ तपाईँको इन्टरभ्यूबाट के भन्छु भने अब मेजर जुद्ध साहबलाई नै त्यो पावर दिन्छ, यहाँबाट दियो भने अब ठिकै छ त, हामी नबस्छौँ, उनीहरूलाई नै राखिदिउँ। यदि नत्र हो भनेदेखि अब के अरे मेजर सङ्गठनको एउटा राखिदिउँ होइन। यो किनभने
कति कुरो विगतमा कन्फ्लिक्ट भयो भने नमिले पनि नि यो सफल पार्नलाई चाहिँ नि मिलेर जानुपर्ने हुन्छ। अहिले यहाँ गठबन्धन सरकार छ नि, उनीहरूको के अरे उनीहरू सिद्धान्त मिल्छ र? होइन नि, मिल्दैन। एउटा गोलको लागि उनीहरू होइन मिलिरहेको छ नि त। अब किनभने हासिल गर्नको लागि यस्तै यो त यस्तो पार्टी जस्तो होइन हाम्रो त, यो त इतिहास सच्याउनको लागि चाहिँ हामी सबै एक भएर के गर्दा ठिक हुन्छ होइन त्यो गरौँ। ठिक छ, अङ्ग्रेजलाई गरेर राख्छ भने ठिकै छ, गेसो र चाहिँ नि बिजिडब्ल्युएसलाई राख्छ भने ठिकै छ। मेरो लागि चाहिँ जसलाई राख्न चाहन्छन् राखेर जाने हो। अर्को त के पनि हुन्छ भने उहाँले अब सब्जेक्ट अनुसारको होइन के विषयमा वार्ता हुन्छ त्यो विषय वार्ता अनुसारको राख्दा पनि हुन्छ। म चाहिँ यस विषयमा बोल्न छोडेको छु। मेन कुरा चाहिँ कसरी सहज हुन्छ? अब एकता हुनु पर्यो, या त एकता नदेखिनु अनि वार्ता लम्ब्याइदिनु। ब्रिटिसले चाहेको पनि त्यही हो, नेपाल सरकारले पनि किन आफै इनिसिएटिभ लिइराख्ने, किन यो जिम्मेवारी लिइराख्ने, यो आफै बेलायतले हामीले बोल्नै नपरिकन सल्टाइदिए हुन्थ्यो भन्नेमा छ। यसो थोरै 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 थामथुम पारिदियो भन्ने हुन्छ। अब 5 वर्ष धान्दिएपछि 5 वर्षपछि त बोल्न सक्ने क्षमता भएका धेरै कम भइसक्छन्। मुख्य जड आजको तपाईँको मेरो कुरामा चाहिँ के छ भने जुन यत्रो मेहनत गरेर आमरण अनसन 2 पटक गरेर सत्याग्रहले पहिला गेसोले गर्यो, बिजिडब्ल्युएसले गर्यो, अरू सङ्गठनहरूले गरे, बिगेसोले गर्यो, युभिजनले गर्यो, यो अन्तिम प्रहरमा चाहिँ 2013 देखि गोर्खा सत्याग्रह सङ्घर्ष समितिले आन्दोलनलाई नेतृत्व गरिरहेको छ नि। यो भाग खाने बेलामा चाहिँ यो अहिले स्वस्थानी चलिरहेको छ। त्यो खाने बेलामा अभागीलाई रिस उठ्छ भने जस्तो नि रिस उठ्छ र अनि खाने बेलामा चाहिँ हावाहुरी आएर चाहिँ खरानी पनि उडाइदिएको जस्तो अवस्थामा तपाईँहरू पुग्नु भएको मैले महसुस गरेँ। यो साह्रै दुःखदायी कुरा भयो। अब के कारणले हुन नसकेको तपाईँहरूको एकता भन्ने कुरा पनि तपाईँले पनि बुझ्नु भएको छ। बुझेको छु। हस्ताक्षर गर्नुहुन्छ उहाँहरू एक दिन, आइतबार हस्ताक्षर गर्नुहुन्छ, सोमबार अर्कै कुरो गर्नुहुन्छ, मङ्गलबार अर्कै कुरा गर्नुहुन्छ, बुधबार त्यो हस्ताक्षरको थाहै छैन, उहाँले बिर्सिसक्नुहुन्छ। यहाँ धेरै सङ्गठनलाई त्यो रोग पनि लागेको छ अनि त्यसै गरेर चलेर आउनु भएको छ ऊ बेलादेखि। यदि यतिखेर पनि वार्ता हुन सकेन र टाइममा भएन भने चाहिँ भुपुहरूको फेरि त्यस्तो अर्को मौका होला। अब चाहिँ मौका होइन, भुपुमा नै मारामार चल्छ। किनभने यो चाहिँ हामीले इगो राख्नुहुन्न। मुख्य हामीले चाहेको के हो? सबै भुपुले पाउने नेपालीको जित, राष्ट्रको जित, गोर्खाको जित हुने टाइममा अहिले यस्ता खालको भाँजोहरू कहिले अन्तिम प्रहरमा मोफालाई डाइरेक्ट लेख्ने, कहिले एमओडीलाई डाइरेक्ट चिठी लेख्ने, यो खालका चाहिँ प्रविधिले चाहिँ के हुन्छ भने कसले विगतमा धेरै गल्ती गरेको छ त्यो भोलि कोटिन्छ होइन। त्यो त इतिहासमा त निस्किन्छ नै। र म के भन्छु भने अब यो अबको यो म लन्डन पनि जाँदैछु, सायद त्यो बस्छु होला। अब यो विगतमा गेसोले के गर्यो, बिजिडब्ल्युएसले के गर्यो, कसले के गर्यो भन्ने इगो जबसम्म हट्दैन, राख्नु हुँदैन भन्ने म चाहिँ। इगोको कारण मात्र होला र? इगोको यदि त्यस्तो होइन भने मिटिङमा किन पट्टा खेल्नुपर्छ र? म बस्नु पाउनुपर्छ, म बस्नु पाउनुपर्छ भन्ने किन त भन्ने नै हो भने त सिधा कुरा त के छ भने गोर्खा सत्याग्रह सङ्घर्ष समितिले गरेको आन्दोलन होइन र यो? अफकोर्स हो। नेसा, बिजिडब्ल्युएस र गेसोलाई म बस्नु पाउनुपर्छ भन्ने अधिकार छ। मोर्चाले गरेको आन्दोलन हो। त मोर्चाले गरेको त मोर्चाकै बस्छ नि त। हो नि, जसले नेतृत्व गरेको छ उही बस्छ नि होइन। 46 सालमा कङ्ग्रेसले नेतृत्व गरेको छ, सरकार उसैले बनायो होइन। भेरी सिम्पल छ नि। तर यहाँ चाहिँ के हो भने यहाँ चाहिँ जसले त्यो एउटा रोल खेलेको छ होइन, यहाँ चाहिँ यहाँकै जो सेक्रेटरीहरूले नै रोल त्यस्तो खाल्यो। किनकि यिनीहरूलाई कसरी बजाइदिने भन्ने हो। त्यो मैले उहाँले त सिम्पल कुरा के थियो भने तत्कालीन राजदूतलाई डाकेर मन्त्रीले ल के भएको हो, चिठी यस्तो आएको छ भन्नु पर्यो भनिदिएको भए त सत्याग्रहले गरेको आन्दोलन हो, अब वार्ता कसलाई राख्ने उहाँहरूको खुसी हो भनिदिएको भए त कुरो सिद्धिहाल्यो नि। तर के गर्थ्यो परराष्ट्र मन्त्रालयले सम्पूर्ण भुपुहरूलाई एक बनाएर सबैको सहमति लिएर आउँछ। अब सहमति भएन भने के वार्ता नगर्ने? यस। अब यो कसले गर्यो? फुटाउ र राजगरको जन्मदाता मालिक को छ? बेलायत सरकार। तपाईँहरू कोसँग लड्दै हुन्छ? बेलायत सरकारसँग। स्पष्ट भन्दा यहाँको सरकारले पनि चाहँदैन, चाहँदैन, उहाँकोले त्यति चाहँदैन।
किनभने तपाईँलाई थाहा छ यहाँ कति आउँछ डोनेसन, भोलि त्यो कहाँ कहाँ जान्छ हामी स्पष्ट थाहा छ। हामीले नबोले पनि बाहिर निस्किरहेछ, भोलि जुन सम्बन्ध टुट्ने हो कि। मैले भनेको छु तपाईँहरूको सधैँ भनिरहेको छु त, तपाईँको मास भन्छु यो देशले मान्छे बेच्ने, ऊ देशले किन्ने, अन्याय गर्ने, यो देशले सहने। अब अन्तिममा हामी लगभग अन्तिममा आइपुगिसकेका छौँ। अब के त, वाट इज नेक्स्ट? नेक्स्ट भनेको चाहिँ अब राजदूत, नयाँ राजदूत जाने साथ सबै पूर्ण अधिकार चाहिँ मन्त्रीज्यूले उहाँलाई नै दिनुभएको, त्यो त स्पष्ट भइसक्यो। दिनुहुन्छ अरे मैले अब दिनुभएको हाम्रै अगाडि पनि भन्नुभयो। हजुर लिखित त देखिएको छैन है। अब उहाँ गइसकेपछि अब मेजर जुत कन्फर्म हो होइन। झगडाले गर्दा एकजना मात्र हुनुहुन्छ, एकजना मात्रै भयो, तीनजना जानु त्यो एकजना जानु राम्रो होइन होइन। ठिकै छ, अब दुईजना चाहिँ उहाँले कसरी मेजर जुटले राख्ने भन्ने एउटा अधिकार दियो भने सायद यो समाधान हुन्छ होला है। हस्, यो वार्ता नभाडियोस्, किनभने तपाईँहरूले 32 वर्षको सङ्घर्ष गर्नुभएको, 15 वर्षदेखि म पनि तपाईँहरूको सङ्घर्षमा समाहित छु, लागिरहेको छु। यो अन्तिम पल सफल होस्। यदि यतिखेर पनि भाँजो हालेर बेलायती सरकारको नीतिमा कोही परेर गोर्खालीहरूलाई फेरि पनि निराश बनाउन कोसिस गर्छन् भने तिनलाई चाहिँ ती मरेका पहिलो दोस्रो विश्वयुद्धका अनगिन्ती भूपू र तिनका परिवारहरूको आत्माले चाहिँ सराप्नेछ। हो, ठिक छ। अन्तिममा म के भन्न चाहन्छु भने विगतमा एउटा गेसोले गर्दा अहिले पो सत्याग्रहले विरोधी देखिरहेछ त, त्यो स्वाभाविक पनि हो। किनभने उहाँले विरोध गरेपछि त उहाँलाई विरोधी बन्ने भए। अब बिजिडब्ल्युएसले जुन चाहिँ प्रेस रिलिज निकालेर विरोध गरेको हो, विरोध मैले गरेको होइन भन्ने मिल्छ। तर म चाहिँ के हेर्छु भने विगतदेखिको अहिलेसम्म गेसोले विगतमा जे थुप्रै राम्रा कामहरू गरेका छन्, त्यसलाई प्रशंसा गर्नै पर्छ। र अर्को कुरा 2009मा जुन सेटलमेन्ट मुद्दा जितेर आज लन्डनमा धेरै भूपूहरू बिजोग त छन्, तर स्पेसियली के भइदियो भने जो नन पेन्सनरहरू हिजो यहाँ नेपालमा दुःख पाएर कुटिरहेको थियो, बाजा धौधौ थियो, धौधौ होइन धौधौ नै थियो नि, एक छाक खान गाह्रो थियो। उनीहरूले चाहिँ अहिले उहाँ एउटा बेनिफिट पाएर काठमाडौँमा घर बनाइसक्यो, छोराछोरा राम्रो पढाउन सक्ने अवस्था भयो। त्यो क्रेडिट केमा जान्छ भन्दा गेसोलाई जान्छ है। तर बिजिडब्ल्युएसले म चाहिँ जस्तो देख्छु त्यस्तै भन्ने मान्छे हो। बिजिडब्ल्युएसले जो युकेमा रिटायर भएर युकेमै रुमालिरहेका जो हाम्रा मान्छे थियो, अब बिजिडब्ल्युएसले त्यो राम्रो काम गर्यो। त्यो डिपुटेसन चाहिँ उहाँले रोक्नु भएको एकदम राम्रो काम गरिनु भएको, त्यसमा उहाँहरूको प्रशंसा गर्नै पर्छ। सत्याग्रहले अब यो 30 वर्षभन्दा मुनिका विदेशी दिदी पनि बिहा गर्नेदेखि लिएर यस्ता 10-12वटा कुरा सानातिना झिना मसिना पाएका छन्, जो पेन्सन इन्क्रिजदेखि लिएर आदि इत्यादि। आइपिसी 7 पनि यो चाहिँ लडाइँले नै पाएको हो। तर विगतमा गेसोले को विरोधमा कोही पनि उत्रिएन, बिजिडब्ल्युएसको विरोधमा पनि कोही पनि उत्रिएको थिएन। तर सत्याग्रहले राम्रो काम गर्दा 5वटा संस्थाले युनाइटेड भएर अगाडि बढ्दाखेरि चाहिँ अहिले उहाँहरूले विरोध गर्नु चाहिँ ठिक थिएन भन्ने मेरो चाहिँ सोच छ। र अहिले चाहिँ जुन हामी विरोध गेसोले त एउटा प्रेस विज्ञप्ति लिँदै होइन मिसअन्डरस्ट्यान्डिङ भयो भन्ने एउटा सबैले पढिसकेको छ। एउटा त्यसरी चाहिँ नि कसैले गल्ती गर्दा माफी माग्छ भने माफ दिनु भनेको सबभन्दा ठुलो धर्म हो। र त्यसले विगतमा गल्ती गर्यो कहाँ हुन्छ भनेर हात ठट्टाइराख्नु पनि हुँदैन। अब बिजिडब्ल्युएसले प्रेस रिलिज पनि निकालेको छैन है, र उनले केही माफी पनि मागेका छैन, र उनले चाहिँ नि उल्टो यहाँ वार्ता ढिलो गराउने जुन कामहरू भइरहेको छ। मैले आन्दोलन गरेको होइन र यो बिजिडब्ल्युएसको लडाइँ पनि होइन भनेपछि चुप्प लागेर बस्नुपर्ने थियो, त के कारणले उहाँ निस्किनु भयो, विरोध गर्नु थाल्नुभयो र अहिले पनि यस्ता खालका भाँजो हाल्नु भएको छ। उहाँलाई तपाईँको टेलिभिजन मार्फत भन्छु कि तपाईँले चुप्प लागेर बस्नुहोस्। विगतमा जति राम्रो काम गर्नुभयो, प्रशंसा गरिएको छ, अहिले तपाईँ चुप्प लागेर बस्नुहोस्।
है। फेरि मोफा र दुनियाँलाई कानुनको कुरा गर्नु र राजनीतिक कुरा गर्नुहुन्छ भने मसँग फेस टु फेस डिबेट गर्न आउनुहोस्, म तयारी छु। उहाँलाई पनि म त्यसो नगर्न हुन अनुरोध गर्छु। धन्यवाद। हस्, थ्याङ्क यू सो मच। हामी सबै नेपाली उस्तै हौँ कि कोही कोही मात्र उस्तै हौँ? कहिलेकाहीँ त लाग्छ हामी सबै उस्तै हौँ, सायद म पनि त्यस्तै छु होला। जब काम बन्ने बेला हुन्छ, जब केही गर्न पर्ने बेला हुन्छ, त्यतिखेर हाम्रो मुख चारतिर फर्किन्छ। हाम्रो विचारहरू आफैमा द्वन्द्व गर्न थाल्छन्। नेपालको राजनीतिक पार्टीका नेताहरूको लडाईँ पार्टी फुट्या जस्तै गरेर। हेर्नुहोस् न, गैर-आवासीय नेपाली सङ्घमा पनि अहिले त्यही अवस्था छ। भूपुहरूले त 32 वर्षदेखि आन्दोलनलाई यहाँसम्म ल्याए, तैपनि यस्ता कति अप्ठ्याराहरू भोगे। यो अन्तिम चरणमा शुद्ध भूपुहरू एक ठाउँमा नउभिदिनाले नेपाल सरकार र बेलायत सरकारले खेल्ने मौका पाएको छ। बेलायत कुनै पनि हालतमा सकेसम्म दिन नपरोस् भन्ने थियो, तर आमरण अनसनले गर्दा उसलाई घुँडा टेकाए पनि ऊ अझै चाल खेल गरिरहेको छ। गोर्खालीहरू त्यही चाल खेलमा नाचिराख्नु भएको छ। यदि यस्तै हो भने हामी वीर गोर्खाली, हामी वीर नेपाली, हामी बुद्धका सन्तान, हामी पशुपतिका सन्तान, हामी हिमालयका सन्तान भन्न छोडिदेऊ। हामी भनौँ हामी गए गुज्रेका मान्छे हौँ, हाम्रो चेतना छैन, हाम्रो ज्ञान छैन, हामीमा इमान्दारिता छैन। म संसारको सबैभन्दा भ्रष्ट, बुद्धि बिग्रेको, नालायक मान्छे नेपाली हुँ। बस अब यो भन्न मात्रै बाँकी छ। हवस् त, यो विषय अझै सकिएको छैन, फेरि पनि हामी कुराकानी गर्नेछौँ। तर यतिखेर यो श्रृङ्खलालाई भने बिदा दिनुहोस्। नमस्ते। तपाईँहरू पनि क्यानाडा नेपाल हेर्दै गर्नुहोला। हामीलाई तपाईँले क्यानाडा नेपाल युट्युबमा हेर्न सक्नुहुन्छ, canadaNepal.com वेबसाइटमा हेर्न सक्नुहुन्छ, canadaNepal.com फेसबुक पेजमा हेर्न सक्नुहुन्छ। तपाईँले जहाँ चाहनुहुन्छ त्यहीँ हामी हुन्छौँ। देश र विदेश हाम्रो लागि एउटै हो। जहाँ नेपाली त्यहाँ क्यानाडा नेपाल। थ्याङ्क यू, धन्यवाद, नमस्ते।